नेपाली फुटबल खेलाडीहरू आज भोलि मैदानमा होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिन्छन्। मन्थली स्यालेरी चाहिँ 18,000। यी र यस्ता फुटबलका हेडलाइनहरू नेपाली समाचार र पत्र पत्रिकामा छाएको धेरै भयो। नेपाली फुटबल अहिले आफ्नो इतिहासमा नै सबैभन्दा कठिन ठाउँमा छ। यस्तो लाग्छ कि नेपाली फुटबल इतिहासमा नेपाली फुटबल आज जुन स्थानमा छ अब त्यो भन्दा तल झर्ने कुनै ठाउँ छैन। आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौं उठ्नै नसक्ने गरी थला पर्न लागेको नेपाली फुटबलको। एक समय फुटबलको सर्वत्र चर्चा हुने गर्थ्यो नेपाली खेल क्षेत्रमा, तर अहिले भने फुटबलको त्यो ठाउँ बिस्तारै क्रिकेटले उगटेको छ। पहिला हरेक खाली ठाउँ, चौर र गल्ली गल्लीमा साना बच्चाहरूदेखि वयस्क मानिसहरूसम्म फुटबलमा रमाइरहेका देखिन्थे, तर आज भने त्यो स्थान फुटबलले बिस्तारै गुमाउँदै गइरहेको छ। पहिला फुटबलको गोलमा रमाउने मानिसहरू अहिले क्रिकेटको ब्याट र बलमा मस्त छन्। नेपाली फुटबल क्षेत्रमा धेरै नै नैराश्यता छाएको छ। नेपाली फुटबलका राष्ट्रिय खेलाडीहरू ताती लागेर विदेशिएका छन्। यस्तै रहने हो भने सन् 2026सम्ममा अहिले फुटबल खेलिरहेका अधिकांश खेलाडीहरू विदेशिएका हुनेछन्। तर आजभन्दा करिब 2 वर्ष अगाडिसम्म पनि यो स्थिति निकै फरक थियो। अहिले अस्ट्रेलिया र युरोपमा रहेका अधिकांश खेलाडीहरू 2 वर्ष अगाडि नेपालकै दशरथ रङ्गशालामा आफ्नो खेल कौशल देखाइरहेका थिए। नेपालले भर्खरै विश्वकप छनौट प्रतियोगिता खेलेर आएको छ र जारी प्रतियोगितामा नेपाल अहिलेसम्मकै खराब प्रदर्शन गरेर घर फर्किएको छ। सम्भवत विश्वकप छनौट प्रतियोगितामा सबैभन्दा धेरै गोल खाने टिम नै नेपाल बनेको अनुमान गर्न सकिन्छ। नेपाली फुटबल टिमको गिर्दो प्रदर्शनका कारण नेपाली राष्ट्रिय टिम विश्व फुटबल जगतमा आफ्नो नाम र साख दुवै गुमाउँदै गइरहेको छ। कुनै बेला दक्षिण एसियामा दबदबा राखेको नेपाली टिम हरेक टिम सामु कहिल्यै झुक्दैनथ्यो र जति नै गोल खाए पनि आफ्नो गेममा कम्पिटिटिभनेस देखाउँथ्यो र गोल नगरे पनि गोल गर्ने मौका सिर्जना गरिरहेको हुन्थ्यो। तर अहिले भने नेपाली टिमलाई विपक्षी टिमको डी बक्समा बल पुर्याउन नै हम्मे हम्मे परिरहेको देख्न सकिन्छ। नेपाली फुटबल आफ्नो इतिहासमा नै अहिले सबैभन्दा कमजोर छेडमा छ। आफ्नो टिमको खस्कदो साख र खेलाडीहरूको अभावका कारण नेपाली फुटबल क्षेत्रले विश्व फुटबल जगतमा आफ्नो जुन पहिचान बनाएको थियो त्यो पहिचान अहिले आएर एकाएक गायब भएको छ। नेपाली फुटबल खेलाडीहरू एकाएक गरेर विदेश पलायन हुनु र एन्फामा बढ्दो राजनीतिक हस्तक्षेपका कारण नेपाली फुटबल जगतमा धेरै नै परिवर्तन गर्न आवश्यक देखिन्छ। एक समय नेपाली फुटबल जगतमा राज गरिरहेका विमल घरती मगर, आशिष चौधरी, दिनेश हेमजन, तेज तामाङ, विशाल राई, सुजल श्रेष्ठ जस्ता अधिकांश खेलाडीहरू अहिले विदेश पलायन भइसकेका छन्। त्यति मात्रै नभएर नेपालमै रहेका खेलाडीहरू पनि फुटबलमा आफ्नो भविष्य नदेखेर के गर्ने के गर्ने भनेर अन्योलमा बसिरहेका छन्। यसको ज्वलन्त उदाहरण हुन् नेपाली फुटबल स्टार आयुष खलान। नेपाली फुटबल जगतमा छोटो समयमै निकै नै टपमा पुगेका आयुष खलान पनि यति बेला राष्ट्रिय टिममा पर्न असफल भएका छन्। नेपाली राष्ट्रिय टिमका कोच भिन्सेन्जो अनेसले आयुषको बारेमा आफू अनभिज्ञ रहेको बताएका थिए। यसरी हेर्दा नेपाली फुटबल समर्थकहरूमाझ के आयुष घलान पनि अब विदेश पलायन हुने त होइनन् भन्ने कुराले नेपाली समर्थकहरूबीच चर्चा हुन थालेको छ। आयुष सँगसँगै सुरजीव ठकुरी पनि अस्ट्रेलिया जाने तयारीमा थिए, त्यही भएर यी दुई खेलाडीहरू नेपाली राष्ट्रिय टिममा पर्नको लागि त्यति धेरै चासो देखाइरहेका छैनन् भन्ने अनुमान लगाउन सजिलै सकिन्छ। पहिला पहिला नेपाली राष्ट्रिय फुटबल टिममा पर्नको लागि खेलाडीहरूबीच धेरै नै प्रतिस्पर्धा हुने गर्थ्यो, तर अहिले भने त्यो प्रतिस्पर्धा निरन्तर घटिरहेको छ। कारण हो फुटबलमा नेपाली खेलाडीहरूले नदेखेको भविष्य र एकदमै स्तरीय खेलाडीहरूको विदेश यात्रा। यतिका विकराल अवस्थाका बावजुद पनि नेपालको फुटबल हेर्ने अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फा भने मुख दर्शक बनिरहेको छ। एन्फा आफूलाई सबै कुरा थाहा भएर पनि केही थाहा नभएको जस्तो भान पारिरहेको छ। यसै सन्दर्भमा रहेर समर्थकहरू नेपाली फुटबलको अभिभावक संस्था एन्फालाई दोषी मानिरहेका छन्। के एन्फा नै नेपाली फुटबल क्षेत्रको खस्किदो यात्राको जिम्मेवार निकाय हो त? आउनुहोस् यस विषयमा पनि एकछिन विस्तृतमा चर्चा गरौँ। एन्फा भन्ने एउटा संस्थाको रूपमा मात्र सीमित रहेको छ। जति पनि फन्डहरू फिफाबाट आउँछ त्यो फन्ड कहाँ जान्छ भनेर यहाँभित्र बस्ने पदाधिकारीहरूलाई मात्र थाहा छ। त्यताबाट आएको सबै बजेटहरू फुटबलमा हाल्नुपर्ने ठाउँमा पदाधिकारीहरूलाई ठाउँ ठाउँ घुमाउने, विदेश भ्रमण लाने, रमाइलो गर्ने, मौजमस्ती गर्ने मा नै खर्च गर्ने गरेका छन्। फुटबल खेलाडीको पीडा फुटबल खेलाडीले बुझ्छ भने चाहिँ अहिलेका पदाधिकारीहरू कोही पनि फुटबल खेलाडीबाट आएका होइनन्, सबै राजनीतिक कृपाले आएका हुन्।
त्यस कारणले गर्दाखेरि पनि यिनीहरूलाई फुटबलको भन्दा आफ्नो सिट कसरी जोगाउने भन्ने मात्र सोच छ। हिजो अस्ति मात्र एन्फाले आफूलाई चाहिने भन्दा धेरै मान्छे भ्रमणमा लैजानको लागि हदैसम्मको तिगडम देखायो। नेपाल सरकारले राखेपले नजान भन्दा भने पनि एन्फाले आफ्नो 10 भाइलाई जसरी पनि कारवाही हुन्छ भन्दा भन्दै पनि पठायो। नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषद समेत अटेर गर्ने एन्फा जस्तो संस्थाको निकम्मा पदाधिकारीहरूबाट हामीले केही आशा नगरे पनि हुन्छ। जबसम्म यस्ता भ्रष्ट व्यक्तिहरू त्यहाँ रहन्छन्, नेपाली फुटबल कहिले उभो लाग्दैन र यी व्यक्तिहरूबाट उभो लाग्छ भनेर सोच्नु नै हाम्रो मूर्खता हुनेछ। यो वर्ष शीर्ष डिभिजनको ए डिभिजन लिग नहुने भएको छ, यस कारणले अझै खेलाडीहरू विदेश जाने उच्च सम्भावना छ। किनभने देशमा फुटबल नभएपछि यिनीहरूले के खेल्ने भन्ने कुरा मुख्य विषय रहेको छ। त्यसैले हातमुख जोड्न परिवार पाल्न भए पनि खेलाडीहरू विदेश जानुपर्ने बाध्यता सिर्जना भएको छ। उसै पनि यस्ता खेलाडीहरू विदेश गएकोले राष्ट्रिय टिममा समेत असर परेको छ, जसकारण पछिल्लो समय नेपालले अन्तर्राष्ट्रिय फुटबलमा एकपछि अर्को हार बेहोरी आफ्नो बेइज्जत भोग्नु परिरहेको छ। एन्फा जस्तो संस्थाले आफूले गर्नुपर्ने कामबाट सधैँ भाग्न खोजिरहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमको ए डिभिजन लिग नभएको करिब 2 वर्ष भइसकेको छ र पुरुष फुटबलको कुरा गर्ने हो भने हालत त्योभन्दा नाजुक छ। विद्यालय स्तर हुँदै ओडा र ओडापछि पालिका स्तरीय प्रतियोगिता आयोजना गर्दै प्रदेश स्तरीय प्रतियोगिताहरूबाट खेलाडी छानेर राष्ट्रिय टिममा हाल्नुपर्ने ठाउँमा नेपाली फुटबलमा भने खेलाडीको अभाव रहेकाले स्तरीय खेलाडीहरू जन्मन सकिरहेका छैनन् र आफ्नो नजिकका मान्छेलाई अथवा राजनीतिक पहुँचकै आडमा पनि एन्फाले राष्ट्रिय टिममा नजिकका खेलाडीहरू राखिरहेको छ। यति हुँदाहुँदै पनि नेपाली फुटबल टिममा एउटा आशाको किरण जागेको छ नेपाली महिला फुटबलको रूपमा, तर थाहा छैन त्यो आशाको किरण कति तेज फैलिन्छ वा चाँडै निप्छ भनेर। नेपाली महिला फुटबलले नेपालमा ल्याएको त्यो आशाको किरण जोगाइराख्न एन्फाले धेरै कामहरू गर्नुपर्ने चुनौती एन्फासँग छ। महिला टिमलाई अझ स्तरीय बनाउनको लागि घरेलु प्रतियोगिता गरेर र 2 वर्षदेखि हुन नसकेको ए डिभिजन लिगलाई फेरि सुचारू गरेर महिला टिमलाई अझ स्तरीय बनाउन सकिन्छ, तर आफ्नो मान्छे मिलाउँदैमा फुर्सद नभएको एन्फालाई यो काम गर्न निकै नै चुनौती आइपर्ने निश्चित छ। अब चर्चा गरौं हालका नेपाली राष्ट्रिय टिमका कोच भिन्सेन्जो अनेस र यो भन्दा अगाडिका कोच अब्दुल्ला अल्मुताइरीको। नेपाली राष्ट्रिय टिमका हालका कोच भिन्सेन्जो हाम्रो पहिलाको कोच अब्दुल्ला अल्मुताइरी भन्दा निकै नै स्तरीय मानिन्छन्। उनी प्रशिक्षणमा पनि अब्दुल्ला भन्दा निकै नै माथि रहेको चर्चा हुने गर्छ, तर भने जुन हिसाबमा अब्दुल्ला र भिन्सेन्जोको खेल खेलाउने तरिका र नेपाली टिमलाई जित दिलाउने कुरामा कम्पेयर गर्ने हो भने अब्दुल्ला अल्मुताइरी भिन्सेन्जो भन्दा निकै नै माथि देख्न सकिन्छ। भिन्सेन्जो अनेसको प्रशिक्षणमा नेपाली टिमले हालसम्म 11 खेल खेलेको छ, जसमा 2 खेलमा जित, 2 खेलमा ड्र र बाँकी अन्य खेलमा भने हार बेहोरेको छ। यता हाम्रो पहिलाको कोच अब्दुल्ला अल्मुताइरीको बारेमा कुरा गर्ने हो भने उनले नेपाली टिमलाई आफ्नो इतिहासमा अहिलेसम्मकै माथिल्लो स्तरमा पुर्याउन सफल भएका थिए। अब्दुल्लाले सन् 2021 साफ च्याम्पियनसिपमा नेपाली राष्ट्रिय टिमलाई साफको फाइनलसम्म पुर्याएका थिए। नेपाललाई पहिलो पटक साफ फाइनलसम्म पुर्याएका अब्दुल्लाले विश्वकप होस् या अन्य कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु अघि इराक, कुवेत, ओमन जस्ता निकै नै बलिया बलिया टोलीहरूसँग धेरैभन्दा धेरै मैत्रीपूर्ण खेलहरू खेलाउने गर्थे, तर अहिले भने नेपाली फुटबलले आफूभन्दा कमजोर टोलीहरू जस्तै भुटान, लाओस जस्ता टोलीहरूसँग खेलेर जित निकाल्दै त्यसमै रमाउनु परेको छ। अब कुरा गरौं खेलकुद मन्त्रालयको फुटबल प्रतिको धारणा। नेपाली खेलकुद गतिविधिलाई नजिकैबाट नियालिरहेका नवनियुक्त मन्त्री विराज भक्तले पछिल्लो समय लोकप्रिय खेल फुटबल भन्दा पनि चर्चामा आइराख्ने नियमन निकाय अखिल नेपाल फुटबल संघ एन्फा प्रति कटाक्ष गर्दै बुधबार मन्त्रीको पद बहाली गर्ने क्रममा भनिने दिए, यहाँ खेलाडीले खेल्न छाडे बाहिरको मान्छेले मात्र खेल्न थालेछन्, खेलाडी बाहेक अरूले खेल्न नहुने गरी म काम गर्छु। नेपाली फुटबल र त्यसको नियामक निकाय एन्फा प्रति बिस्तारै घट्दै गइरहेको आम समर्थकहरूको विश्वासलाई केही गर्छु भन्ने जोश र ऊर्जाका साथ आएका नयाँ युवा तथा खेलकुद मन्त्रीको आगमनले भने अब केही आशा जगाएको छ। आशा छ आपसी खिचातानी र व्यक्तिगत स्वार्थमा लिप्त एन्फालाई मन्त्री श्रेष्ठले सही ट्र्याकमा ल्याउनेछन्। आजलाई भिडियो यति नै, अर्को भिडियोमा हामी अर्को रोचक र फरक भिडियो लिएर आउने नै छौँ। कृपया त्यतिन्जेलसम्मलाई हामीलाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू हेरेर हामीलाई साथ दिनुहोला। जय देश, जय नेपाली फुटबल।